त्रिवेदी, नमस्ते। राजनीति हुनु पर्छ, राजनीति गर्नु पर्छ, जसले राजनीति गरिरहेको छ, जसले गर्नुपर्ने हो। तर राजनीति सकारात्मक परिवर्तनको लागि हुनुपर्छ। नेपालमा हरेक विकासको लागि, हरेक कुराको लागि, हरेक विषयवस्तुको लागि राजनीति हुने गरेको छ। यहाँ त निहित स्वार्थमा व्यक्ति यतिको रमेको देखिन्छ कि उसले आफ्ना हरेक क्रियाकलाप भन्ने हो भने बिना स्वार्थको गर्दैन। को पार्टी जित्यो, कसले जितायो, कसले सहयोग गरे, यसको आधार तय हुन्छ यहाँ प्रमुख अतिथि बन्नको लागि पनि। हिजो जनकपुरमा यस्तै घटनाहरू दोहोरियो। नेपाली काङ्ग्रेसका नेता, केन्द्रीय सदस्य बिमलेन्द्र निधिलाई प्रमुख अतिथि बनाइएपछि नेकपा एमालेकाबाट निर्वाचित भएका वडा अध्यक्षहरूले कार्यक्रम बहिष्कार गरे। तर वीरगञ्जमा उपेन्द्र यादव प्रमुख अतिथि थिए, त्यहाँ कार्यक्रम भयो, विवाद भयो। त्यहाँ पनि जसपाबाट मेयर निर्वाचित हुनुभएको छ, यहाँ स्वतन्त्रको छ र स्वतन्त्रको उम्मेदवार निर्वाचित भएपछि काङ्ग्रेसले एक प्रकारले भन्ने हो भने ब्याक सपोर्ट गरेको अवस्था छ स्वतन्त्र उम्मेदवारलाई। त्यसका पनि विभिन्न कारणहरू, त्यसको पनि विभिन्न दृष्टिकोणबाट टिप्पणीहरू भइरहेको अवस्था छ। यस्तो गर्नुपर्ने थियो या थिएन, काङ्ग्रेसले गठबन्धन धर्मको पालन गर्नुपर्ने थियो या थिएन, यी तमाम दृष्टिकोण या तमाम कोणबाट ती छलफलहरू, विचार विमर्शहरू भइरहेको अवस्था छ। किन बहिष्कार गरे त भन्नाले, जनकपुर धामको शपथ ग्रहण कार्यक्रमलाई एमालेबाट निर्वाचित जनप्रतिनिधिले बहिष्कार गरेका छन्। कार्यक्रममा प्रमुख अतिथि बिमले निधिलाई बनाएपछि एमालेका 36 जनप्रतिनिधिले कार्यक्रम बहिष्कार गरे। पालिकाको वडा नम्बर 5, 8, 12, 18, 19, 20 र 24 अध्यक्ष अतिथिमा आपत्ति जनाउँदै बहिष्कार गरे। उहाँहरूको कथन के थियो भने, बिमलेन्द्र निधि कुनै राज्यका ओहदामा बसेको छैन र त्यस कारणले उहाँलाई प्रमुख अतिथि बनाउनु हुँदैन भनेर। सबै अर्कोतर्फ राजविराजको कुरा गर्ने हो भने त्यहाँ जनप्रतिनिधिले एउटा उदाहरणीय फरक शैलीमा आफ्ना पदस्थापना गरे। राजविराजको छिन्मस्ता गाउँपालिकाका डोम समुदायको एकल महिलालाई प्रमुख अतिथि बनाउँदै नवनिर्वाचित जनप्रतिनिधिले फरक शैलीमा बिहिबार पदस्थापना गरिएको छ। छिन्मस्ता 3 स्थित गोविन्दपुरकी डोम समुदायकी 50 वर्षीय एकल महिला राजु देवी मरिकलाई प्रमुख अतिथि बनाइएको थियो। वास्तवमा यो सम्मान हो। प्रमुख अतिथि भनेको कसले बनाउने, कसलाई बनाउने भन्दा पनि सन्देश दिनुपर्दछ। र जनप्रतिनिधि भनेको पहिलो जुन सन्देश दिने काम हो जनप्रतिनिधिको, त्यो दिनुपर्दछ। तर जनप्रतिनिधि यहाँका हाम्रा जनप्रतिनिधिले के सन्देश दिइरहेका छन् भने, 50 किलोको माला लगाइयो, हामीलाई स्वागत गरियो, मानौ उहाँ राजा र महाराजा बन्नुभएको छ। उहाँको जनताले दिएको अभिमत भनेको उहाँलाई महाराजा बन्ने, पुस्तो पुस्ता सत्तालाई सत्तामा स्थापित हुनको लागि दिएको छ। यो प्रवृत्तिहरू देखिएको छ र यसले कतै न कतै हाम्रो जुन जनप्रतिनिधिको जुन सोच छ, चिन्तन छ, त्यो निर्भर गर्छ। यदि हामीले पुरानो जुन विकृतिलाई लिएर, जुन हामी पुरानो विकृतिलाई लिएर राजनीति गरेर सत्तामा पुग्यौँ या त्यहाँ पदस्थापित भयौँ, यदि त्यही पुरानो चिन्तनलाई अगाडि बढाउने हो भने जनताले त्यसको पुरै अनुभूति गर्न पाउँदैन। त्यसबाट पुरानो जनप्रतिनिधि होस् या नयाँ जनप्रतिनिधि होस्, केही अनुभूति गर्न सक्दैन र उसको अनुभूति पनि केही होइन। त्यस कारणले यो ठम्याउनु पर्ने, यो बुझ्नुपर्ने कुरा छ। त्यसै गरी विभिन्न जनप्रतिनिधिहरू शपथ गरे लगत्तै आफ्ना प्रतिबद्धताहरू
व्यक्त गरिरहेको अवस्था छ। धनुषाको सबैला नगरपालिकाले धनुषालाई राहत दिने निर्णय गरेको छ। किसानलाई सबैला नगरपालिकाले किसानलाई राहत दिने निर्णय गरेको छ। नगर प्रमुख काली राम यादवले पदभार ग्रहण गर्दै किसानले सिँचाइका लागि खपत गरेको विद्युत महसुलको रकम पालिकाले तिर्ने निर्णय गरेको छ। यो एउटा किसानको लागि यसरी सन्देश दिने हो। यो भनेको सन्देश हो, सन्देश प्रवाह भइरहेको छ। र हरिवनको कुरालाई हेर्ने हो भने हरिवनको सर्लाहीका जिल्लाको हरिवन नगरपालिकाका नवनिर्वाचित मेयर रमेश बुढा थोकीले बुधबार पदभार ग्रहण गर्दै गरिबीका कारण पढाइबाट वञ्चित भएका बालबालिकाको पढाइको सम्पूर्ण दायित्व नगरपालिकाले लिने भनेर निर्णय गर्नुभएको छ। यो जनप्रतिनिधिहरूले आफ्ना पदभार बहाल गर्दा गर्दै यसरी प्रतिबद्धताहरू आइरहेको छ, उहाँहरूको प्रतिबद्धता छ, त्यो हामीले गरिरहेको अवस्था देखेर त्यो प्रतिबद्धता पुरा गरेको र जुन अर्कोतर्फ बडा समस्याग्रस्त अवस्था छ नवनिर्वाचित, जसरी आजको केही पत्र पत्रिकाको कुरा गर्ने भने नवनिर्वाचित जनप्रतिनिधिले निधिलाई प्रमुख अतिथि बनाइएको भन्दै एमालेद्वारा बहिष्कारको कुरा छ भने मध्य प्रदेशमा लोकसभा किन कमजोर भए, विगतमा राम्रै स्थानमा रहेका लोकतान्त्रिक समाजवादी पार्टी यो स्थानीय तहको निर्वाचनमा उसको अवस्था बडा कठिन बनेको छ, बडा खुम्चिएको अवस्था छ त्यो पार्टी। त्यसका अनगिनत कारणहरू छन्। लोसपाले जुन कार्यकर्ताहरू थिए जो आन्दोलनमा लागेका थिए त्यसका मूल्याङ्कन गरेन, नेताहरू आफ्ना खल्तीबाट उम्मेदवारका टिप्दै उम्मेदवारहरू बनाउँदै गरेका कारणले पनि यस्तो अवस्था हविगत पार्टीमा देख्यो भने सबभन्दा कम विगतको भन्दा उसको धेरै अवस्था कमजोर भएको छ। मुख्य स्थानहरू लोसपाले गुमाइसकेको अवस्था छ भने केही सामान्य जहाँ थोरै स्थानहरू जितेको अवस्था पनि छ। त्यसकारणले यो एउटा अवस्था छ, खास गरेर हेर्ने हो भने लोसपाको लागि चिन्ताको विषय छ के नेता आफ्ना खल्तीबाट टिप्दै उम्मेदवार बनाउँदै जनताबाट अनुमोदन गराउँदै गर्ने हो कि जनताले चाहेका व्यक्तिहरू जो मधेस आन्दोलनमा क्रियाशील थिए, मधेस आन्दोलनमा लागेको थिए, तिनीहरूलाई गर्ने। परमेश्वर शाहको कथनलाई लिएर यो लोसपा किन कमजोर भयो भने स्थानीय तहको चुनावमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी नराम्ररी हार बेहोर्नु परेको छ। चुनावभन्दा दुई महिना अघि लोसपामा असन्तुष्टि रहेको नेताहरू नयाँ पार्टी गठन गर्न लागेको प्रसङ्गमा महन्त ठाकुरले भनेका थिए पार्टीबाट जानेहरूको लागि झ्याल ढोका खुल्ला छ र त्यही झ्याल ढोकाबाट पार्टीका नेता कार्यकर्ताहरू गए भने आज पार्टीको हविगत यस्तो अवस्थामा पुगिसकेको छ। परमेश्वर शाह प्रदेश सभामा सचेतक हुनुहुन्छ, लोसपाका नेता हुनुहुन्छ। उहाँले गत निर्वाचनमा विजय जनप्रतिनिधिले जनताको मन जित्ने काम गर्न नसकेको बताउँछन्। उनीहरूलाई नै टिकट दिँदा हार बेहोर्नु परेको उहाँको ठम्याइ छ, उहाँको बुझाइ छ। उम्मेदवार छनौटमा समेत कमजोरी भएको औँलाउँदै शाह भन्छन् कसैलाई उम्मेदवार बनाउँदा कस्तो अवस्था हुन्छ भन्ने विषयमा छलफल गरिएन, यसले पार्टीलाई समस्या आयो। अर्को केस कार्यकारिणी समितिका सदस्य केशव झा धेरै पार्टी धेरै कमजोर नदेखिएको तर अपेक्षाकृत परिणाम नआएको बताउँछन्। पार्टी विभाजन भएर बनेको थियो, सङ्गठन पनि कमजोर अवस्थामा थियो। उनी भन्छन् अर्का पुराना जनप्रतिनिधि नै दोहोऱ्याउने पार्टीको निर्णय जनताले रुचाएन, स्थानीय तहको निर्वाचन परिणामबारे पार्टी समीक्षा हुन्छ उहाँको भनाइ छ भनेर अवस्था छ। सँगसँगै एउटा महत्त्वपूर्ण या भनौँ एउटा हिजो एउटा निर्णय सर्वोच्च अदालतबाट भएको छ, आदेश आएको छ। त्यो सर्वोच्च अदालतकोले 12 जिल्लाको निजगढ प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सर्वोच्च अदालतले वातावरणीय दृष्टिकोणबाट रोक्ने फैसला सुनाएको छ। न्यायाधीश हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत, डाक्टर मनोज कुमार शर्माको पूर्ण वृहत इजलासले बिहिबार उक्त विमानस्थल निर्माण सम्बन्धी विवादमा रिट जारी गर्दै निर्माण कार्य रोक्न फैसला सुनाएको हो। अर्थात् त्यहाँ निजगढमा जुन अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्दै थियो त्यो अब सम्भव भएन, बन्दैन। हाम्रो देशमै यो एउटा महत्त्वपूर्ण आदेश भन्दा पनि एउटा गम्भीर विषय के हो भने के हरेक राजनीतिमा राजनीति हुन्छ, राजनीति गर्नुपर्छ, तर राजनीति सँगसँगै राजनीतिका केही मापदण्डहरू छन्। तर आज जसरी विकासमा यसरी सर्वोच्च अदालतको आदेश आएको छ यसले कतै न कतै समस्याहरूको सृजना गरिरहेको छ।
शंकर पोखरेल नेकपा एमालेका नेता हुनुहुन्छ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँले सर्वोच्च अदालतको त्यो आदेश आइसकेपछि सामाजिक सञ्जालमा लेख्नु भएको छ, निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउने सर्वोच्चको फैसला हरेक दृष्टिकोणबाट गलत छ। कार्यकारीको काममा यस्तो हस्तक्षेप न्यायिक सक्रियताको गलत बाटो हो। यस निर्णयले फास्ट ट्र्याकमा भएको लगानीलाई समेत डुबाउनेछ र मुलुकलाई आर्थिक सङ्कटमा फसाउनेछ। गम्भीर र जिम्मेवार बनाऊ। उहाँको कथन के छ भने, सर्वोच्च अदालत या सर्वोच्च अदालतले जसरी आदेशहरू दिन्छ त्यसका दीर्घकालीन प्रभावहरू एउटा कोणबाट मात्र नहेरिकन त्यसका बृहद कोणहरूबाट हेर्नुपर्ने अवस्था छ र त्यो बृहद कोणबाट हेरियो भनेको खण्डमा मात्र यो यसरी विकासको काममा जुन भइरहेको छ समस्याहरू भइरहेको छ, यो टिप्पणीहरू नेताहरूको छ। राजेन्द्र लिङ्गदेल राप्रपाका नेता हुनुहुन्छ। उहाँले सर्वोच्चको परमादेशबाट निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने बाटो सदाका लागि बन्द भएको छ, एउटा आशा लाग्दो राष्ट्रिय गौरवको आयोजनाको यस प्रकार दुःखद अन्त्य भएको छ। उहाँले आफ्नो कथन उहाँको सामाजिक सञ्जालमा लेख्नु भएको छ। योगेश भट्टराई पनि नेकपा एमालेको नेता हुनुहुन्छ। उहाँले सर्वोच्च अदालतको यो फैसलापछि यो आदेशपछि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा सर्वोच्च अदालतको आजको निर्णय अत्यन्त घातक र प्रतिगामी छ। नेपालको हवाई उड्डयनको गेम चेन्जर आयोजना र त्यस मार्फत मुलुकको समृद्धिको यात्रामाथि बलत हस्तक्षेप हो। मान्य न्यायाधीशहरूको यो निर्णय सच्याउनुहोस्। मान्य न्यायाधीशहरू यो निर्णय सच्याउनुहोस्। यो खास गरेर यो निजगढको जुन विमानस्थलको कुरा थियो त्यो विमानस्थलको विषयमा उहाँको टिप्पणी, सर्वोच्चले जुन आदेश गर्यो त्यो आदेशप्रतिको उहाँको टिप्पणी थियो। डाक्टर बाबुराम भट्टराईको पनि टिप्पणी आएको छ। उहाँले मैले राष्ट्रिय गौरवको योजना घोषणा गर्दा काठमाडौँ तराई फास्ट ट्र्याक र निजगढ विमानस्थललाई संयुक्त नम्बर एक र बुढी गण्डकी जलाशयुक्त परियोजनालाई दुई नम्बरको महत्त्व भनेका थिए। अहिलेसम्म यी सबै रोकिँदा देश किन बनिरहेको छैन भनेर बुझ्दैछु। आज सर्वोच्चको अर्को बन्चुरो प्रहार गरेको छ। लज्जित छु। उहाँको त्यो कथन आएको छ। उहाँको यो सर्वोच्च अदालतको जुन आदेश छ निजगढ विमानस्थलको विषयमा टिप्पणीहरू, हामी कहाँ एउटा बडा गजबको परिपाटी देखिन्छ हुन्छ, त्यो हो भने हरेक विकासको निर्माणमा, विकासका काममा, विकासका विषयमा एक प्रकारले भन्ने हो भने अवरोध या यसरी आदेशहरू आउँछ र त्यो हामी हरेक कुराको समस्याको समाधान खोज्न न्यायालय पुग्छौँ। गठबन्धनको औचित्यतामाथि प्रश्न उठाउँदै वा प्रश्न औचित्यमाथि प्रश्न छ भन्दै जनकपुर टुडेमा सम्पादकीय छ, काङ्ग्रेसको लोकप्रियता बढेको भए काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालन शाह जित्ने सम्भावना थिएन। काङ्ग्रेस सृजना श्रेष्ठ अत्यन्त प्रभावशाली राजनीतिक परिवारका सदस्य हुन्, उनको आफ्नो पहिचान पनि छ। गठबन्धनमा रहेका दलहरू मतदाताहरूले मतदान गरेका छन् तर पनि उनले जित्न सकेन। गठबन्धनमै रहेका नेकपा यसबाट उपमेयरका उम्मेदवारलाई त्यही पनि काङ्ग्रेसका मतदान नगरेको आरोप लागेको छ। काङ्ग्रेसले मत लिएर पनि उसको गठबन्धनको कडा विरोध रहेकोले एमालेका उम्मेदवारलाई मतदान गरेको देखिएको छ। काङ्ग्रेसले चुनावमा इमान्दारी गुमाएकोले आगामी चुनावमा यो गठबन्धन रहने सम्भावना पनि कमजोर भएको छ। काङ्ग्रेसको कारण गठबन्धनको औचित्यमाथि प्रश्न खडा भएको छ। किनभने जसरी गठबन्धनको र विभिन्न ठाउँमा गठबन्धन गरियो र विभिन्न ठाउँमा जसरी गठबन्धन बनाएर र त्यसपछि त्यो गठबन्धन फेरि स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्यो र त्यसले कतै न कतै गठबन्धनको औचित्यतामाथि अहिले नयाँ हिसाबमा बहस र छलफलहरू सुरु भइसकेको छ। गठबन्धन ठिक थियो या ठिक थिएन, काङ्ग्रेसले नैतिकता प्रदर्शन गर्यो या गरेन, यो गम्भीर प्रश्न छ। अर्कोतर्फ डेली एक्सप्रेस हामीसँग छ, उसको सम्पादकीय छ, चर्को मूल्य वृद्धि फिर्ता गर, पेट्रोल पदार्थमा गरिएको मूल्य वृद्धिको फिर्ताको विषयमा उसले सम्पादकीय लेखेको छ। समस्या यही देखिएको छ। राजनीति विकासको लागि, समृद्धिको लागि, उन्नतिको लागि हुनुपर्ने हो भने, तर हामी कहाँ विकासको लागि होइन राजनीति, हामी कहाँ समृद्धिको लागि होइन राजनीति, हामी कहाँ आफ्ना निहित स्वार्थको लागि राजनीति हुन्छ। कहिले यो
यसरी सर्वोच्चको आदेश आउँछ त्यसका नेताहरूको टीका टिप्पणीहरू आउने गर्छ भने त्यसपछि अर्को अर्को विभिन्न प्रसङ्गहरू देखिन्छ। गठबन्धनको अचित्यतामाथि प्रश्नचिन्ह खडा भइरहेको अवस्था छ र यसले कतै न कतै अविश्वासको बढाइरहेको छ राजनीतिमा र राजनीतिमा अविश्वास गर्नु भने गम्भीर प्रश्न हो र गम्भीर चिन्तनको विषय पनि हो। त्यसकारणले सत्तारूढ राजनीति दलमध्ये खास गरेर नेपाली काङ्ग्रेसले सोच्नुपर्छ कि हामीले यसरी अरूलाई छक्याउँदै अरूलाई झुक्याउँदै आफ्ना निहित स्वार्थमा रम्ने हो कि समग्रमा जो हामी वचन सिद्धान्त र निष्ठाको राजनीति गर्दैछौँ त्यसमा अडिग रहने गम्भीर प्रश्न त्यही छ। अर्को दिन अर्को विषयवस्तु लिएर फेरि छलफल सम्वाद गर्नेछौँ। बिदा चाहन्छु। नमस्कार।